अमेरिकामा मंगलबार हुने राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवार बनेकी हिलारी क्लिन्टन र रिपब्लिकनका उम्मेदवार डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। दुवै उम्मेदवारले चुनावी प्रचारलाई तीव्र पारेका छन् भने दुवैले जित्ने दावी गरेका छन्। चुनावी प्रचारकै क्रममा शनिबार नोवादा रोनेमा आयोजित एक र्यालीलाई सम्बोधन गरिरहेकै बेला ट्रम्पमाथि आक्रमण भएको छ। कार्यक्रम स्थलमा एक संदिग्ध व्यक्तिले अन्धाधुन्ध आक्रमण गर्न थालेपछि सुरक्षा कर्मीले ट्रम्पलाई घेराहाली आक्रमणबाट बचाएका थिए। शंकास्पद व्यक्तिलाई सुरक्षाकर्मीले कार्यक्रम स्थलबाट बाहिर आएपछि ट्रम्पले पुनः कार्यक्रमलाई सम्बोधन गर्दै आफूले जित्ने सम्भावना भएपछि आफूलाई आक्रमणको प्रयास भएको बताए। उनले सुरक्षाकर्मीलाई बधाई दिँदै निरन्तर अमेरिकी जनताको पक्षमा लागिरहने बताएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्।